नमस्कार। आजको एससी भोइसको भिडियोमा क्वेसन सेन्टेन्सको पेसिभ भोइस कसरी बनाउने भन्ने बारेमा चर्चा गर्नेछौँ। त्यसो त पार्ट 1 पेसिभ भोइसको पार्ट 1 भिडियोमा हामीले धेरै कुरा गरिसकेका छौँ। यसमा बाँकी रहेका कुराको बारेमा छलफल गरौँ। यहाँ लेखिएको छ अल इन वान रुल फर पेसिभ भोइस। पेसिभ भोइसको लागि चाहिँ अल इन वान यति रुल यदि हामीलाई थाहा भयो भने पेसिभ भोइस सम्बन्धी जस्तो सुकै क्वेसन पनि हामी सल्भ गर्न सक्छौँ। पहिलो कुरा रहेको छ एक्टिभ भोइसको सब्जेक्ट पेसिभ भोइसमा बाई प्लस अब्जेक्ट हुन जान्छ। यो जनरल कुरा हो, म्याक्सिमम सबैलाई थाहा भएको कुरा हो। जस्तो कि हि प्लेज फुटबल। यहाँ के हुन्छ भनेपछि यो फुटबल जुन अब्जेक्ट छ त्यसमा सब्जेक्टको ठाउँमा यहाँ आउँछ है। अनि त्यसपछि यो हि जुन छ सब्जेक्ट यतातिर बाई हिम अब्जेक्ट हुन जान्छ। केस हुन जान्छ नि यो प्लेजको चाहिँ हामी के गर्छौँ, मेन कुरा पेसिभ भोइस चेन्ज गर्छौँ। नर्मली यो पेसिभ भोइस भन्ने बित्तिकै हामी भर्ब फर्मलाई मात्र चेन्ज गर्छौँ। नर्मली मेन कुरा यो भर्ब फर्म नै हो। यसको चाहिँ यहाँ हामी चेन्ज गरेर लेख्छौँ। अब के हुन्छ भन्ने कुरा अहिले अगाडि पढ्दैछौँ हामी। अनि यहाँ रहेको छ 2 नम्बरमा एक्टिभ भोइसमा जुन टेन्स र सेन्टेन्स हुन्छ, एक्टिभ भोइस जुन टेन्स र सेन्टेन्समा हुन्छ पेसिभ भोइस पनि त्यही टेन्स र सेन्टेन्समा हुन जान्छ। यो चाहिँ सबभन्दा महत्त्वपूर्ण नियम रहेछ यसको। एक्टिभ भोइसको टेन्स जुन छ नि, जस्तै प्लेज भनेको यो सिम्पल प्रेजेन्ट टेन्स हो भने पेसिभ पनि सिम्पल प्रेजेन्ट टेन्समै हुन्छ। र सेन्टेन्सको कुरा गर्दा हि प्लेज फुटबल चाहिँ एसर्टिभ सेन्टेन्स हो भने यसको पेसिभ पनि के हुन्छ त एसर्टिभ सेन्टेन्समै हुन्छ। यदि नेगेटिभ छ नेगेटिभमा हुन्छ, अफर्मेटिभ छ भने अफर्मेटिभमा हुन्छ। त्यसै गरी यदि डब्लुएच क्वेसन छ भने यदि डब्लुएच छ एक्टिभ पनि डब्लुएचमै पर्छ। डब्लुएच क्वेसनको फर्मेट हामीलाई थाहा हुन्छ। भन्दा पहिला के हुन्छ त डब्लुएच वर्ड हुन्छ, त्यसपछि एक्जिलरी भर्ब हुन्छ, त्यसपछि सब्जेक्ट हुन्छ र फाइनली के हुन्छ त सब्जेक्ट पछि मेन भर्ब गरेर क्वेसन मार्क हुन्छ। त जब हामी यसको पेसिभ सल्भ गर्छौँ, पेसिभमा चाहिँ डब्लुएच क्वेसनको पेसिभ बनाउँछौँ, त्यो बेला हामीले सेम स्ट्रक्चर फलो गर्नुपर्ने हुन्छ। डब्लुएच वर्डको ठाउँमा डब्लुएच वर्ड हुन्छ, एक्जिलरी भर्बको ठाउँमा एक्जिलरी भर्ब, सब्जेक्टमा चाहिँ हामी उता ल्याएका हुन्छौँ। मेन भर्ब चाहिँ सर्टेन नियम छ कसरी चेन्ज हुन्छ त्यसरी गर्छौँ। र यो जुन सब्जेक्ट छ नि त्यतातिर बाई गरेर के हुन्छ त अब्जेक्टको रूपमा आउँछ। अब अहिले यतिखेर त के हो जस्तो लाग्छ, तर यसको म एक्जाम्पलहरू दिन्छु अनि सजिलो हुन जान्छ। यहाँ के छ यो पढिहालौँ पहिला। एक्टिभ भोइसमा जुन भर्ब फर्म को युज भएको हुन्छ, जुन भर्ब फर्म भन्ने मतलब यहाँ के छ त यो चाहिँ भर्ब फर्म के भयो त 5 भयो है। यसरी चाहिँ एक्टिभ भोइसमा जुन भर्ब फर्मको युज भएको हुन्छ पेसिभमा के गर्न भनेछ, पेसिभ भोइसमा भर्ब बी को त्यही रूपसँग मेन भर्बको भित्री। अब भर्ब बी को त्यही रूप मतलब पेसिभ भोइस भन्ने बित्तिकै के बुझ्नु पर्यो भने यो भनेको भर्ब बी प्लस V3 गर्नु भनेको पेसिभ भोइस बनाउनु हो। पेसिभ भोइस बनाउनु भनेको एक्टिभलाई चाहिँ पेसिभ बनाउँदा भर्ब बी प्लस पास्ट पार्टिसिपल फर्म लेख्नु छ। संसारमा यस्तो कुनै पनि पेसिभ भोइस छैन जसमा भर्ब बी को प्रयोग गरिँदैन। बिना भर्ब बी को पेसिभ भोइस चाहिँ असम्भव छ। त नर्मली एक्टिभमा जेसुकै भए पनि पेसिभ भोइसमा चेन्ज गर्दा भर्ब बी प्लस पास्ट पार्टिसिपल मतलब भर्ब 3 को प्रयोग हुनै पर्छ कम्पलसरी रूपमा। त्यही यो नियमले भन्छ। यो भनेको पेसिभ भोइसको वान एन्ड ओन्ली रुल हो। यो मात्र हो पेसिभ भोइसको रुल, अरू रुल केही पढ्नु पर्दैन, स्ट्रक्चर केही चाहिँदैन। बस यो 3 नम्बरको रुल हुन्छ नि त्यो मात्र हामीले जाने पेसिभ भोइस सबै सल्भ हुन्छ। त के छ एक्टिभ भोइसमा भर्ब फर्म जुन भर्ब फर्मको युज भएको छ नि
प्यासिभमा भर्ब बी को त्यही रूपसँग मेन भर्बको भित्र लगाउने। अब यसको बारेमा म अर्को पेजमा चर्चा गर्नेछु। अब अर्को कुरा हेरिहालौँ, एक्टिभ भोइसको सब्जेक्टको ठाउँमा यदि समवन, समबडी, नो वान, नोबडी, एभ्रीबडी है, एभ्रीवान, वी जस्ता भने प्यासिभ गरेर हामीले के हो यो चाहिँ जनरल कुरा भयो। अब यहाँ एक्जाम्पल एउटा लिन्छु यस क्वेसनकै। पहिला अब यसलाई सल्भ गरौँ न है, यसको के हुन जान्छ आन्सर। यसलाई सल्भ गरौँ। पहिला यसलाई सल्भ गर्नु पर्दा म यसलाई क्लिन गर्छु पहिले है। यसलाई क्लिन गरौँ अनि त्यसपछि ठ्याक्कै म यहाँ यही कुराको क्लियर पार्ने छु। मेन हाम्रो 3 नम्बरको रुल हेर्नेछौँ। क्वेसन के थियो हाम्रो भनेपछि यहाँ हेरौँ। क्वेसन छ ही प्लेज फुटबल। अब कमन एकदम जेनरल इक्जाम्पल हो यो। फुटबल चाहिँ अगाडि आउँछ सब्जेक्टको रूपमा, यो सबैलाई थाहा भएको कुरा हो। फुटबल। अब यो ही जुन हुन्छ नि यहाँ बाई हिम भयो, कमन कुरा। अब यो प्लेज हेरौँ त, रोल नम्बर 3 जाउँ हामी है। नम्बर 3 मा भन्छ जुन भर्ब फर्म युज भएको हुन्छ। जुन भर्ब फर्म मतलब यो के छ त V5 को युज गरिएको छ है। त प्यासिभमा भर्ब बी को त्यही रूप भन्छ। भर्ब बी को त्यही रूप मतलब हामीलाई भर्ब बी को के चाहियो त V5 चाहियो। भर्ब बी को यसको लागि म अर्को पेज प्रस्तुत गर्छु। यहाँ अर्को पेज ल्याउँछु, त्यहाँ चाहिँ क्लियर छ। यहाँ हेरौँ है, यहाँ हेरौँ के छ। यो भर्ब बी भयो यहाँ है, यो हेरौँ यो भर्ब बी भयो। ठीक छ। अब ओके के हुन गयो सरी है। अब यहाँ हेरौँ यो चाहिँ के छ त यो भर्ब बी भयो है। अब यहाँ हेरौँ यो भर्ब बी छ यहाँ। अब यो भर्ब बी को चाहिँ विभिन्न रूपहरू हेरौँ, भर्ब 1 र भर्ब 5। यो BMR हामी भर्ब 1 गरौँ र इज भनेको के हो त भर्ब बी को V5। यो एकदम जरुरी हो। यो जुन छ नि यो कम्पलसरी रूपमा हरेक इङ्ग्लिस सिक्ने विद्यार्थीले जान्नै पर्ने कुरा हो। यो भर्ब बी को जुन रूपहरू छ नि विभिन्न रूपहरू, यो V1, V2, V3, V4 जुन भन्छौँ, यो चाहिँ यहाँ प्यासिभ भोइसको लागि मात्र हैन कि ग्रामरमा धेरै यस्तो च्याप्टरहरू छ जहाँ यो भर्ब बी को यो रूपहरू अनिवार्य रूपमा थाहा हुनुपर्छ है। र यो चाहिँ एउटा ग्रामर पढ्ने विद्यार्थीको नाताले हैन, यो तपाईहरुले जसरी पनि यो कुराको जानकारी हुनै पर्छ है। अनि मात्र हामी ग्रामरको अरु केही कुराहरू पढ्छौं। यहाँ हेरौँ एकपटक फेरि म यसलाई चाहिँ क्लिन गरेर यसलाई क्लियर गर्न खोज्छु। ओके यहाँ हेर्नु होला, यो जुन छ नि भर्ब बी, यसको चाहिँ V1 को रूपमा हामी लिन्छौं BMR, V मा हाम्रो इज। त्यसको V2 वाज वेयर छ है। भर्ब 3 के हुन्छ भर्ब बी को बीन हुन्छ र भर्ब 4 के भयो त आईएनजी लागेर बीइङ भयो हैन। यो जसलाई थाहा छ नि उले प्यासिभ भोइस चाहिँ 1 सेकेन्डमा सल्भ गर्छ। यो भर्ब बी भनेको चाहिँ मेन हिरो हो प्यासिभ भोइसको। जसलाई यो भर्ब बी को 5 वटै रूप थाहा छ उले प्यासिभ भोइस चाहिँ चुटकीमा बनाउन सक्छ। यहाँ हेरौँ है, अघिको एक्जाम्पल हाम्रो थियो, एक्जाम्पल थियो ही प्लेज फुटबल। मैले त्यही सिम्पल एक्जाम्पल लिइरहेको छु फेरि। अब यो फुटबल के हुने भयो त अगाडि आयो फुटबल है। यो बाइ हिम भयो न कुनै शंका है, हिम भयो। ओके अब यो प्लेज हो नि त मेन भर्बको कुरा हो नि। त सबभन्दा पहिला त टेन्स जुन छ एक्टिभ भोइस, प्यासिभ पनि त्यही टेन्स हुनु पर्यो। अर्को कुरा के छ भनेपछि एक्टिभ को सेन्टेन्स कुन छ एसर्टिभ, प्यासिभ को सेन्टेन्स पनि एसर्टिभ हुनुपर्छ। त त्यो हिसाबले एसर्टिभ सेन्टेन्स यहाँ सब्जेक्टबाट सुरु छ, यहाँ पनि फुटबलबाट भयो। यसको यो कुरा हेरौँ त, यो के भनेछ
कि प्लेज के हो V5, प्लेज के हो V5, मेन भर्बको V5 हो प्लेज भनेपछि भर्ब बी को चाहिँ के गर्नु पर्यो, त्यही फर्म युज गर्नु पर्यो। मतलब भर्ब बी को पनि त्यही फर्म युज गर्नुको मतलब हो भर्ब बी को पनि के गर्ने, V5 युज गर्ने है। V5 को ठाउँमा भर्ब बी को V5 त के छ, इज छ, यहाँ त इज आयो है। अनि इज आइसकेपछि के गरिन्छ त, भर्ब बी त आइसक्यो, अब भर्ब बी प्लस भर्ब 3 चाहियो, त प्ले को भर्ब 3 के हुन्छ, प्लेड हुन्छ है। प्यासिभ भोइस भनेको के भन्दाखेरि भर्ब बी हैन अनि प्लस V3, यो हो प्यासिभ भोइस भनेको। भर्ब बी कसरी आउँछ, यो भर्ब बी मेन भर्ब जुन फर्ममा हुन्छ नि, एक्टिभमा फर्ममा हुन्छन् V2, V3, V4 हुन्छ नि, त्यही भर्ब बी को त्यही फर्म लेख्नु पर्ने हुन्छ यो भर्ब बी को ठाउँमा। त अब यहाँ हेरौँ त प्लेज भयो V5, त भर्ब बी को V5 के छ, यहाँ के छ, इज छ, त इज लेखे। त्यसपछि भनेछ V3 चाहिन्छ, एक्टिभ भोइसमा युज भएको भर्बको V3 गर्ने, त प्लेजको V3 के भयो त, प्लेड भयो है। अब अर्को नियमको कुरा गर्नु पर्दा अर्को एक्जाम्पलको कुरा गर्छु म, त्योभन्दा पहिला अलि पछाडि हेरौँ, यहाँ ब्याक हेरौँ के छ। यहाँ के भनेको छ भनेपछि नि यहाँ क्लियर भएन, यतैतिर छ, यही हेरौँ है। यहाँ हेरौँ अर्को, यहाँ यसको प्रमुख कुरा के हो नि, एक्टिभ भोइसमा जुन एक्जिलरी भर्बको युज भएको छ नि, एक्जिलरी भर्ब जे हुन्छ प्यासिभमा सेम एक्जिलरी भर्ब तल आउँछ जस्ताको त्यस्तै। प्यासिभमा सेम भर्ब जस्ताको त्यस्तै मेन भर्बको, यहाँ हेर्नु त अघिकोमा पनि केमा भनेको थियो भर्ब, यहाँ हेरौँ है, यो कुरालाई ध्यान दिनु होला। हेर्नु यहाँ के भने जुन भर्ब फर्मको युज भएको छ, मतलब यो जुन भर्ब फर्म भन्छ नि हामी, यो मेन भर्बको कुरा गरिरहेको हुन्छ। मेन भर्बको जुन फर्म युज भएको हुन्छ नि, भर्ब बी को त्यही फर्मसँग V3 गर्ने भनिरहेको छ। अब यहाँ हेरौँ, यहाँ हेर्नु पर्दा अर्को एक्जाम्पल लिन्छु म, अनि यसलाई म अझै क्लियर गरिदिन्छु है। अर्को एक्जाम्पल लिनु, अर्को एक्जाम्पलको कुरा गरौँ। नेक्स्ट एक्जाम्पल सबै क्लिन गर्छु म है। यहाँ हेर्नु होला, ओके। अब यहाँ हेरौँ, एउटा एक्जाम्पल लिएँ मैले, राम इज कुकिङ है, राम इज कुकिङ फुड गरेँ मैले एकछिन, ओके। अब जेनरल नियम अनुसार त के गर्छु, फुड हामी कहाँ लान्छौँ त, अगाडि लान्छौँ। त अब यहाँ प्यासिभमा के भयो त, फुड भयो, ओके। अनि यो इज एक्जिलरी भर्ब हो, कुकिङ के हो त, मेन भर्ब हो। प्यासिभ भोइस जहिले पनि मेन भर्बको मात्र हुन्छ, एक्जिलरीको कुनै भ्यालु छैन। एक्जिलरी जस्ताको त्यस्तै लेख्नुपर्छ, हामी एक्जिलरी भर्बलाई जस्ताको त्यस्तै लेख्छौँ। त फुडको के भयो, फुड त फुड भयो। अब इज यहाँ तल आउने भयो, इज है, इज यो एक्जिलरी भर्ब, एक्टिभको एक्जिलरी भर्ब प्यासिभमा जस्ताको त्यस्तै लेख्ने, इजलाई इज लेखे, ठिक छ। अब हेर्नु, यो त सकिगयो। अब यो राम जुन छ नि, यतातिर बाई राम हुन्छ, हेर्नुहोस्। अब मेन भनेको त हाम्रो यो मेन भर्ब हो नि, प्यासिभमा यो मेन भर्ब मात्र हेर्नु पर्छ, मेन भर्ब हो यसको, हेर्नु फर्म हो V4, हेर्नुभयो के हो त, V4 हो हैन। त अब V4 त छ, तब नियमले भन्छ भर्ब बी को V4 चाहियो। मेन भर्ब जुन फर्ममा हुन्छ, भर्ब बी को त्यही फर्मसँग V3 लगाउने, भर्ब बी को त्यही फर्मसँग के लगाउने त, V3 लगाउने। भर्ब बी को त्यही फर्म मतलब के रहेछ यहाँ क्वेसनमा, V4। त भर्ब बी को V4 के हुन्छ, बीइङ। हेर्नु त, भर्ब बी को यहाँ V4 के छ, बीइङ छ है। त अब मेन भर्ब के छ, V4 छ, यी V4 छ।
भने भर्ब बी को V4 लगाउने। त भर्ब बी को V4 के छ? बीइङ। र त्योसँग के गर्नु छ यहाँ? जहाँ पनि के गर्नु पर्यो लास्टमा? V3। कुनको V3? यसको V3 के हुन्छ? कुक्ड हुन्छ। ल हेर्नुस् त के हुने भयो? फुड इज बीइङ कुक्ड बाई राम, हैन? भयो। एकपटकमा फेरि अर्को एक्जाम्पल लिन्छु। यसलाई म एक्जाम्पलबाट क्लियर गर्छु है, तपाईहरु ध्यानले हेर्नु होला। यो भन्दा सजिलो आइडिया प्यासिभ भोइसको संसारमै पाइदैन, त्यो कुरा ग्यारेन्टी हो। स्ट्रक्चर याद गर्नु पर्दैन, केही याद गर्नु पर्दैन यसमा। डाइरेक्ट हामी प्यासिभ भोइस बनाउन सक्छौं जस्तो सुकै सेन्टेन्सको। एउटा अर्को एक्जाम्पल लिए म यहाँ, यही हेर्नुस्, राम नै लेखौं। राम हैज BOUGST bought some books। ल तपाईहरुको एउटा शंका म यहाँ दूर गर्नेवाला छु। ल हेर्नुस् है त, के छ हाम्रो क्वेशन? ओके, क्वेशन छ हाम्रो राम हैज bought some books। अब यो some books त अब्जेक्ट छ भने यहाँ सब्जेक्टमा आयो। हेर्नु होला ध्यानले, some books। तपाईहरुको सबैसँग यहाँ होला छ बुक्स। अब यो हैज जस्ताको त्यस्तै लेख्ने भनेछु, एक्सिलरी भर्ब जस्ताको त्यस्तै लेख्ने, एभी जस्ताको त्यस्तै पेसिभमा है। यो एकदम महत्त्वपूर्ण कुरा हो। ल एक्सिलरी भर्ब जस्ताको त्यस्तै, मतलब हैज छ यहाँ एक्सिलरी भर्ब, हैज जस्ताको त्यस्तै लेख्नु पर्यो यहाँ हैज। हेर्नुस्, लेख्नु पर्यो। अब एकछिन तपाईहरुको शंका दूर गर्नेवाला छु, यहाँ हैज होस् अहिले। त सम बुक्स हैज भइगयो। अब यो बट हेर्नुस् त के छ? यो बट के हो? यो बट V3 हो। त मेन भर्बको जुन रूप छ नि, हामीले भर्ब बी को त्यही रूप लेख्नु पर्यो। त भर्ब बी को V3 के हुन्छ? बीन हुन्छ। किन भयो हेर्नुस् है, यहाँ बट के हो? भर्ब 3। त नियमले भन्छ भर्ब बी को त्यही रूप। त मेन भर्ब 3 भयो भने भर्ब बी को भर्ब 3 नै चाहियो नि, त बीन छ। त के गर्छौं हामी यहाँ? बीन लेख्छौं, बीन। अनि अर्को कुरा के हो? हरेक पछि के चाहियो? त V3 नै चाहियो। त V3 लेखौं मेन भर्बको। त V3 के छ? बट को पनि बट नै हुन्छ। अब यो राम थियो, त यो लास्टमा आउने भयो के त? बाई राम। अब शंका कहाँ छ यहाँ? हैजमा शंका छ। किनभने सम बुक्स हैज त हुँदैन। त शंका यहाँ हेर्नु, यहाँ के छ? एक्टिभ भोइसमा भएको एक्सिलरी भर्ब जस्ताको त्यस्तै सब्जेक्ट सँग मिल्ने गरी प्यासिभमा लेखिन्छ। ल हेर्नु त, मैले यो जुन कुरा यहाँ लेखेको थिएँ नि त्यो यहाँ छ है। हेर्नुस्, एक्टिभ भोइसमा भएको एक्सिलरी भर्ब, यो सबभन्दा ठुलो कुरा ध्यानले हेर्नु होला। यो यति जुन टेबल छ नि, यो प्यासिभ भोइसको फादर हो। पुरै यही छ, यतिकैमा छ। हेर्नुस्, एक्टिभ भोइसमा भएको एक्सिलरी भर्ब जस्ताको त्यस्तै, त्यही ठाउँ, यहाँ हैज यही सब्जेक्ट त्यही ठाउँमा आयो नि, सब्जेक्टसँग मिल्ने गरी। अब कुरो के भयो त? सब्जेक्टसँग मिल्ने गरी। अब हेर्नुस्, यहाँ यो जुन बुक्स छ प्लुरल छ, त प्लुरल भर्ब पनि त चाहियो। त प्लुरल भर्ब के हुन्छ त? हैज नभएर प्लुरल भर्ब के यसको? हैव हुन्छ। यसलाई के गर्नु पर्यो त? हैव गर्नु पर्यो। अब भन्नु होला कि यहाँ त जस्ताको त्यस्तै छ। हो, जस्ताको त्यस्तै भयो नि, हैज र चाहिँ के छ त? एउटै सब्जेक्ट अनुसार फरक पर्न जान्छ मात्र। यो पार्ट 1 भिडियोमा यसको कुरा गरिसकेको छु। त्यसरी नै इज, एम, आर, यो एउटै कुरा हो। यो खाली सब्जेक्ट अनुसार हामी के गर्दिन्छौं? फरक पार्छौं। ही इज, आई एम, यु आर, सब्जेक्ट अनुसार फरक पर्छ। यो लेख्नुको मतलब इज लेख्नु, एम लेख्नु, आर मतलब जस्ताको त्यस्तै र त्यही ठाउँमा भन्नु हो। अब यसलाई हेरौं है फाइनली। राम हैज बट सम बुक्स। अब के छ? यो सम बुक्स के गरियो त? अगाडि ल्याइयो। सम बुक्स के गरियो त? हेर्नु होला। ओके है। अब हेर्नुस्, यहाँ यो जुन सम बुक्स छ नि, यो सम बुक्स, यसलाई के गरे मैले? यो सम बुक्सलाई सब्जेक्ट रूपमा ल्याए, सम बुक्स।
है। अनि ह्याज जुन एक्जिलरी भर्ब थियो त्यसलाई मैले जस्ताको त्यस्तै र त्यही ठाउँमा लेखेको छु, ह्याभ। किन? सब्जेक्ट बुक्ससँग मिल्ने ह्याभ छ यहाँ। अब यो बट के हो त? V3 हो। बट के हो? V3। मेन भर्ब के हो? V3 हो। त मेन भर्ब यदि V3 मा छ भने भर्ब बी को V3 के छ? बीन। किन नियमले भन्छ एक्टिभ भोइसमा जुन भर्बको रूप प्रयोग भएको हुन्छ प्यासिभमा भर्ब बी को त्यो रूपसँग V3 गर्नु छ। त बट V3 भयो भने भर्ब बी को V3 बीन, यहाँ बीन लेखियो र त्यसपछि के गर्नु छ? V3 त बट गरियो र यो जुन राम छ नि त्यो बाई राम यहाँ हुन्छ नै। अब अर्को एक्जाम्पल हेरौँ, यसलाई एकदम क्लियर गर्छु म एक्जाम्पलबाट। यो खाली यो जुन टेबल यो पेजमा जुन टेबल हेरिराख्नु भएको छ यो टेबल नै प्यासिभ भोइसको लागि सबभन्दा इम्पोर्टेन्ट कुरा। एउटा यो टेबलले हाम्रो जस्तो सुकै प्यासिभ भोइस सल्भ हुनेवाला छ। म अहिले सिम्पल एक्जाम्पलहरू दिइरहेको छु। अब मैले एक्जाम्पल लिए तपाईँहरूको लागि यहाँ WH क्वेसनको हेर्नुहोस् है। WH क्वेसनको एक्जाम्पल लिए वाट हैन वाट आर दे मेकिङ। हेर्नुहोस् कति सजिलो छ, यसमा दमै छैन। वाट आर दे मेकिङ भयो WH क्वेसन। अब हेर्दा त लाग्छ होला के होला प्यासिभ भोइसेसको, गाह्रो छ होला हैन, तर हेर्नु एकदम सिम्पल छ। सबभन्दा पहिला चिन्नुस् यहाँ यो टेन्स कुन छ? टेन्सको कुरा छोडिदियो। आर छ भने प्यासिभमा पनि आर नै आउँछ, एक्जिलरी जस्ता खोते। त्यो टेन्सको कुरा छोडिदिनु, खालि के बुझ्नु? सेन्टेन्सको कुरा गर्नु। यो WH क्वेसन छ कि छैन? हेर्नु WH वर्ड एक्जिलरी भर्ब सब्जेक्ट मेन भर्ब। मतलब WH क्वेसनको स्ट्रक्चर छ WASMI भन्छु म यसलाई, वास्मी। हेर्नुहोस् है यो वास्मी भन्छु म यसलाई। WH क्वेसनको सेन्टेन्सको स्ट्रक्चर WH वर्ड एक्जिलरी भर्ब सब्जेक्ट मेन भर्ब कम्प्लिमेन्ट वा अब्जेक्ट केही छ भने छ अनि लास्टमा क्वेसन मार्क। यो वास्मी। त यो एक्टिभमा हो। प्यासिभमा पनि यसरी नै पहिला WH वर्ड लेख्ने, प्यासिभमा पनि सबभन्दा पहिला WH वर्ड, त्यसपछि एक्जिलरी भर्ब, त्यसपछि सब्जेक्ट, त्यसपछि मेन भर्ब अनि लास्टमा त के त? क्वेसन मार्क। प्यासिभ पनि यसरी नै हुनुपर्छ। अब यहाँ हेर्नु होला यो WH वर्ड छ वाट आर दे मेकिङ। अब यसको प्यासिभ बनाउँदैछु, हेर्नु कति सजिलो छ, टेन्सन लिनु पर्दैन, एकछिनमा यसको प्यासिभ भन्छ। हेर्नु होला के भनेछु? जुन सेन्टेन्स छ त्यही लेख्ने। मतलब WH क्वेसन छ यो त प्यासिभ पनि त WH क्वेसन हुन्छ। त WH क्वेसनको मतलब प्यासिभ भोइस पनि WH वर्डबाट सुरु हुन्छ। हेर्नु होला त यो भइहाल्यो वाट भयो। अब के भनेछु? एक्जिलरी भर्ब जस्ताको त्यस्तै लेख्ने र त्यही ठाउँमा लेख्ने। त आर यहाँ छ भने हामी यहाँ आर लेख्यौं, वाट आर, सक्यो। यताको काम केही छैन। वाटको वाट, आरको आर, किनभने WH वर्ड एक्जिलरी भर्ब, WH वर्ड एक्जिलरी भर्ब, WH वर्ड एक्जिलरी भर्ब, सब्जेक्ट मेन भर्ब। प्यासिभ पनि त त्यस्तै हुन्छ, WH वर्ड एक्जिलरी भर्ब जस्ताको त्यस्तै आयो हैन। हेर्नु होला अब यो सब्जेक्ट हो नि, यो के हो? सब्जेक्ट। त सब्जेक्ट के हुन्छ? अघि पढिसक्यो सब्जेक्ट के हुन्छ? बाई गरेर अब्जेक्ट, बाई देम क्वेसन मार्क। अब हेर्नुस् वाट यहाँ आयो, आर यहाँ आयो, दे यता गयो। अब बाँकी के छ? कस्तो म्याजिक हेर्नु है। बाँकी के छ? मेकिङ। मेकिङ मेन भर्ब हो र यो हो के? V4 छ कि छैन? मेकिङ के छ? V4। त अब के भन्छ नियमले? भर्ब बी को V4 चाहियो मलाई। भर्ब बी को V4 के हुन्छ? भर्ब बी को V4 के छ? बीइङ। त मतलब बीइङ। अनि पछि के त? V3। त मेक को V3 के हुन्छ? मेड है। त यतातिर चाहिँ नलेखौँ, यो स्क्रिनमै आउँदैन। ओके, म यसलाई फेरि क्लियर गर्छु है। ल यो क्लिन गरौँ। एकदम शान्त दिमागले हेर्नु होला, इजी छ, सिम्पल छ है। यो ट्रिक हो, कुनै नियम कानुन होइन। यो चाहिँ सजिलै गरी तपाईहरु गर्न सक्नुहुन्छ।
कि ट्रिक हो। यति कुरा दिमागमा सेट भयो भने जस्तो सुकै प्यासिभ सल्भ हुन्छ है। त हेर्नु होला यो वाट आर दे मेकिङ डब्लुएच क्वेसन छ, यसमा कुनै शंका छैन। त यो डब्लुएच क्वेसन छ भने प्यासिभ पनि डब्लुएच क्वेसन। त डब्लुएच क्वेसनको स्ट्रक्चर त एउटै छ नि, डब्लुएच वर्ड एक्सिलरी भर्ब सब्जेक्ट मेन भर्ब स्ट्रक्चर त एउटै छ। त जब यहाँ डब्लुएच वर्ड एक्सिलरी भर्ब सब्जेक्ट मेन भर्ब, त्यसरी नै यहाँ प्यासिभमा पनि त्यही पर्यो, डब्लुएच वर्ड जस्ताको त्यस्तै, एक्सिलरी भर्ब आर जस्ताको त्यस्तै। अब यो सब्जेक्ट छ दे, त सब्जेक्ट त बाई अब्जेक्ट हुन्छ नि, त्यो त गयो, यो वाटको खतम छ। अब मेन भर्ब भयो नि त, के अरे यो मेन त्यो के हो रे V4। अब प्यासिभ भोइसको एउटै वान एन्ड ओन्ली रुल छ यसको, अरु केही दिमाग लाउनु पर्दैन, एउटै रुल छ प्यासिभ भोइसको। हेर्नु होला यहाँ एउटै रुल छ, एउटै रुल के छ प्यासिभ भोइसको, हेर्नुस् यहाँ यो हो एउटै रुल भनेको प्यासिभ भोइसको के हो त, यो रुल नम्बर 3 हो। यो चाहिँ युनिभर्सल रुल हो। यो प्यासिभ भोइसको यो भन्दा कुनै रुलै छैन। यो रुल पन भन्दा पनि ट्रिक हो। हेर्नु के छ, एक्टिभ भोइसमा जुन भर्ब फर्म को युज भएको छ, प्यासिभमा भर्ब बी को त्यही फर्म सँग मेन भर्ब। जस्तो कि अहिले के युज भएको थियो, V4। अहिलेको अघिको क्वेसनमा युज भएको छ V4 मेकिङ, त मेकिङ भयो। अब भर्ब बी को त्यही फर्म चाहियो मलाई, भर्ब बी को त्यही फर्म मतलब V4 चाहियो, त के हुन्छ बीइङ। त्यसपछि V3 चाहियो यसको है, त के हुन्छ मेड। हेर्नु भयो नि बीइङ मेड। अब त्यो अघिको क्वेसनलाई कम्प्लिट गरौँ है। यहाँ हेर्नु होला, यहाँ हेर्नुस् यो एक्सिलरी भर्ब जस्ताको त्यही ठाउँमा छ, दे यतातिर गयो। अब मेकिङ के छ त V4, त भर्ब बी को V4 सँग V3 लगाउनु, मेकिङ यहाँ लेखौँ है, के हुन्छ मेकिङ भयो V4, त भर्ब बी को V4 भयो बीइङ, सँग के चाहियो त V3, यो मेन भर्ब को V3, त के हुन्छ मेड। हेर्नु होला अब के भयो प्यासिभ, वाट आर बीइङ मेड बाई देम, एकदम 100% ठीक छ। अब भन्नु होला यो आर को ठाउँमा हामी इज पनि लेख्न सक्छौं, वाट इज बीइङ मेड बाई देम। अब उनीहरूले एउटै कुरा बनाएको छ भने इज सही छ, तर उनीहरूले धेरै कुरा पनि त बनाउन सक्छ, जसले गर्दा वाट आर पनि हुन सक्छ, दुईटै एकदम करेक्ट। अब यसकै डब्लुएच क्वेसनकै अर्को एक्जाम्पल लिउँ। यो जसरी पनि कम्प्लिट गर्नु छ है। अर्को एक्जाम्पल लिन्छु म डब्लुएच क्वेसनकै, अनि त्यसपछि यसको क्वेसनमा जाने। डब्लुएच क्वेसनको म अर्को एक्जाम्पल लिँदैछु, हेर्नु होला है। अर्को एक्जाम्पल लिँदैछु म डब्लुएच क्वेसनको अर्को एक्जाम्पल लिन्छु, ध्यानले हेर्नु होला। यहाँ के छ, हाउ हैज सी सल्व्ड हाउ हैज सी सल्व्ड इट। अब सुरु गरे, यो डब्लुएच वर्ड एक्सिलरी भर्ब सब्जेक्ट मेन भर्ब अब्जेक्ट छ हैन, अनि क्वेसन मार्क, यही हो नि डब्लुएच वर्ड एक्सिलरी भर्ब सब्जेक्ट मेन भर्ब अनि क्वेसन मार्क। प्यासिभ पनि यसरी डब्लुएच वर्ड जस्ताको त्यस्तै, एक्सिलरी भर्ब जस्ताको त्यस्तै। अब यो सब्जेक्ट यहाँ अब्जेक्ट जुन हुन्छ त्यो आउँछ भने मेन भर्बको हामीले के गर्नु छ, यो मेन जुन छ भर्ब बी को त्यही फर्म प्लस भर्ब 3। त यहाँ यसलाई सल्भ गरौँ, पहिला हेरौँ यसलाई, एक्जाम्पललाई हेरौँ। यो हाउ जस्ताको त्यस्तै, हेर्नु है डब्लुएच क्वेसनको प्यासिभ बनाउँदा यही तरिका अपनाउनु होला, हाउ जस्ताको त्यस्तै, हैज एक्सिलरी भर्ब जस्ताको त्यस्तै भइहाल्यो। यता अब सकिगयो, हाउ जस्ताको त्यस्तै, यो हैज जस्ताको त्यस्तै, के हुन्छ त बाई भयो। अब हाउ हैज पछि के चाहियो त, डब्लुएच वर्ड एक्सिलरी भर्ब सब्जेक्ट छ नि, यो इट जुन छ नि, यो इट यो त अब्जेक्ट हो नि, यो इट के हुन्छ, अब इट के को रूपमा आउने भयो त सब्जेक्ट को रूपमा। यो जुन इट छ यहाँ हेर्नु होला है, यो इट जुन छ नि यो अब्जेक्ट छ, यो के हुन्छ यहाँ सब्जेक्ट को रूपमा आउँछ, यो सब्जेक्ट हो नि त सी के हो त सब्जेक्ट हो।
त यो ठ्याक्कै WH वर्ड एक्सिलरी भर्ब सब्जेक्ट चाहियो नि यहाँ पनि यो नियम अनुसार वास्मी अनुसार WH वर्ड एक्सिलरी भर्ब सब्जेक्ट मेन भर्ब क्वेशन मार्क त्यो अनुसार WH वर्ड यो एक्सिलरी भर्ब हैज जस्ताको त्यहाँ आयो अब सब्जेक्ट चाहियो नि त सब्जेक्ट के छ यो इट छ नि अब्जेक्ट त अब्जेक्ट सब्जेक्ट हुन्छ यहाँ त इट भनेको इट नै भयो यो सी के भएको छ यहाँ बाइहर भएको छ नि यहाँ सी बाइहर भएको छ अब यो सल्भड भयो मेन त यहाँ हो नि हो यो सल्भड के हो छ V3 सल्भड के छ V3 अब भर्ब बी को V3 चाहियो है सल्भ यदि V3 हो भने भर्ब बी को V3 पछि यो मेन भर्ब को V3 त भर्ब बी को V3 के हुन्छ बीन हुन्छ हेर्नु त भर्ब बी को V3 के छ यहाँ बीन छ है त बीन बीन पछि के हुन्छ लास्टमा सबैको त V3 नै चाहिएको छ त सल्भड आफैमा के छ V3 छ हेर्नुस् के हुने भयो हाउ हैज इट बीन सल्भड बाइ हर एकदम पर्फेक्ट छ यो प्यासिभ भोइस भइहाल्यो फेरि हेर्नुस् WH वर्ड जस्ताको त्यस्तै एक्सिलरी भर्ब जस्ताको त्यस्तै भइहाल्यो यो सब्जेक्ट बाइ यतातिर हर हैन त WH भर्ब पछि वर्ड एक्सिलरी त्यसपछि सब्जेक्ट त्यसपछि मेन भर्ब त्यसपछि क्वेशन मार्क त सब्जेक्ट इट आयो नि त सब्जेक्ट यता इट अब्जेक्टमा थियो यहाँ इट सब्जेक्टमा आयो सी सब्जेक्टमा छ यतातिर भयो अब सल्भड जुन छ नि मेन त यो हो नि त यो V3 त भर्ब बी को V3 पछि मेन भर्ब को V3 त भर्ब बी को V3 के छ बीन प्लस सल्भड है यसरी भयो अर्को एक्जाम्पल अब म यो WH क्वेशन भन्दा नि म अब यसलाई एस्नो क्वेशन तिर जान्छु है एस्नो क्वेशन को लिन्छु म ल ध्यानले हेर्नु होला पहिला एस्नो क्वेशन को त स्ट्रक्चर हामीले थाहा हुनु पर्यो नि सबभन्दा पहिला एस्नो क्वेशन को के थाहा हुनु पर्यो हामीलाई स्ट्रक्चर त एस्नो क्वेशन को स्ट्रक्चर हेर्नु जसरी WH क्वेशन मा वास्मी छ नि यसमा आस्मी हुन्छ एक्सिलरी भर्ब सब्जेक्ट मेन भर्ब अनि क्वेशन मार्क आस्मी एक्सिलरी भर्ब सब्जेक्ट मेन भर्ब अनि क्वेशन मार्क प्यासिभमा पनि पहिला एक्सिलरी भर्ब त्यसपछि सब्जेक्ट त्यसपछि मेन भर्ब त्यसपछि क्वेशन मार्क एक्सिलरी भर्ब जस्ताको त्यस्तै है यहाँ भने जस्तो एक्सिलरी भर्ब जस्ताको त्यस्तै अब यहाँ एक्जाम्पल लिन्छु म हैज सी इन्भाइटेड यु हेर्नुस् हैज सी इन्भाइटेड यु के हो त हैज सी इन्भाइटेड यु के भयो यो एस्नो क्वेशन भयो है हैज सी इन्भाइटेड यु के भयो एस्नो क्वेशन किनभने एक्सिलरी भर्ब सब्जेक्ट मेन भर्ब अब्जेक्ट क्वेशन मार्क यो एस्नो क्वेशन हो एक्सिलरी भर्बबाट सुरु छ हेर्नु होला अब प्यासिभमा के हुन्छ के भनेछ यहाँ हेर्नुस् एक्सिलरी भर्ब जस्ताको त्यस्तै र त्यही ठाउँमा मतलब एक्सिलरी भर्ब जस्ताको त्यस्तै र त्यही ठाउँमा मतलब हैज छ भने हैज र ठ्याक्कै त्यही ठाउँमा सकिहाल्यो यसको काम अब अगाडि बढौं यो सी के हुन्छ यतातिर जान्छ यो सी सब्जेक्ट हो त यो के हुन्छ बाइ हर सही सोच्नु भयो है त अब यो यु छ यु अब्जेक्ट हो त यु के हुन जान्छ यतातिर सब्जेक्टको ठाउँमा आउँछ नि यु सब्जेक्ट त यु यहाँ आयो ठीक छ अब मेन त यहाँ छ नि इन्भाइटेड V3 यो मेन के छ V3 छ त V3 भयो भनेपछि के चाहियो हामीलाई भर्ब बी को V3 पछि मेन भर्ब को भर्ब V3 भर्ब बी को V3 भने भएको छ त भर्ब V3 के छ त यहाँ बीन र हरेकमा के हुन्छ त V3 नै चाहिन्छ इन्भाइटेड आफैमा के छ त V3 छ अब यहाँ शंका कहाँ लाग्यो हैज यु त हुँदैन नि हैव यु हुन्छ हो किनभने युले हैज हैन युले हैव लिन्छ त यहाँ भनेको छ नि यहाँ के भनेको छ सब्जेक्ट सँग मिल्ने गरी प्यासिभमा लेख्नु पर्छ एक्सिलरी सब्जेक्ट सँग मिल्ने त यो यु सँग मिल्ने के हुन्छ हैज है यो हैज नभएर के हुने भयो सब्जेक्ट सँग मिल्ने के हुने भयो त हैव हुने भयो यो हैज हुन्छ नि
यो हैज हैन, यसलाई हामी हटाइदिउँ। के हुन जान्छ? HAVE have, किनभने हैज र हैव एउटै ग्रुपको हो। त हैव यु बीन इन्भाइटेड बाई हर के भयो त हाम्रो यो प्यासिभ स्ट्रक्चर, प्यासिभ सेन्टेन्स भयो। अब म अर्को एक्जाम्पल लिन्छु। अर्को एक्जाम्पल ओके, युनिक, यहाँ हेरौँ, यो हेरौँ। ल अर्को एक्जाम्पल हेर्नु होला, यहाँ हेरौँ है। डिड यु लाइक हर, यहाँ हेरौँ है। अब डिड यु लाइक हर, डिड यु लाइक हर। अब यहाँ ध्यानले हेर्नु होला, डिड एक्सिलरी भर्ब छ जस्ताको त्यस्तै लेख्न भनेछ यहाँ, डिड जस्ताको त्यस्तै। तर अब डिड के प्यासिभमा डिड लेख्ने त हैन। यो डिड भनेको के हो? यो भर्ब डु मात्र यस्तो भर्ब छ जुन अरु एक्सिलरी भन्दा अलि फरक किसिमको एक्ट गरिरहेको हुन्छ। यो डु भन्नुको मतलब हो, यहाँ ध्यानले हेर्नु होला, जहाँ डु छ नि त्यहाँ V1 मान्नु पर्छ, जहाँ डिड छ यो चाहिँ भर्ब V2 एक्ट गरिरहेको होला, र जहाँ डज छ त्यहाँ मेन भर्ब चाहिँ के त V5 एक्ट गरिरहेको होला। अब यहाँ हेर्नु होला, यसलाई म क्लिन गर्छु। ओके, यहाँ हेर्नुस् है, यहाँ के गरिएको छ भन्दाखेरि यहाँ डिड को युज भएको छ। त डिड युज हुनुको मतलब त्यहाँ कुन भर्ब युज भएको छ? भर्ब 2 है। अब हेर्नुस्, यसको मतलब यो सेन्टेन्स को मेन भर्ब चाहिँ के छ त? भर्ब 2 छ है। त डिड को ठाउँमा हामी के गर्छौं? डिड लेख्दैनौं, भर्ब बी को भर्ब 2 गर्छौं, किनभने यो डिड भनेको भयो V2। अब भर्ब बी को V2 के छ त? वाज र वेड छ। हेर्नुस्, यहाँ हेर्नुस् त, भर्ब बी को V2 के छ? वाज र। यसको मतलब डिड मात्र है, भर्ब डु मात्र युनिक छ, एक्सिलरी भर्ब यसको आफ्नै किसिमको चाहिँ रोल भइरहेको हुन्छ सेन्टेन्समा। भर्ब डु को मतलब हो यो सेन्टेन्समा चाहिँ डिड को मतलब हो यो सेन्टेन्समा V2 को युज भएको छ। अब V2 छ त त्यही भर्ब बी को यही V2 चाहियो मलाई। त भर्ब बी को V2 के हुन्छ त? वाज वेयर हैन। यसपछि के चाहियो? V3। नियमले त्यही भन्छ, डिड को ठाउँमा त वाज हुन्छ कि त वेयर हुन्छ। किनभने डिड V2 हो र भर्ब बी को V2 भनेको वाज र वेयर हो। अब त्यसपछि त यो आयो, त्यसपछि सब्जेक्ट छ, यो त्यस्तै लेख्यो। यु को ठाउँमा सब्जेक्ट, यो यु त यतातिर बाई यु हुन्छ, यसमा कुनै शंकै छैन, यो बाई यु हुन जान्छ। तर यु त उता गयो, त यो हर जुन छ नि त्यो आउँछ गाडीमा। अब्जेक्टिभ केस के हुन्छ? सी हुन्छ। त यु को काम पनि खतम, हर को काम पनि खतम, डिड यहाँ वाज वेयर भइसक्यो। अब लाइक छ, त अब टेन्सन लिनु पर्दैन, अब लाइक अटोमेटिकली V3 हुन्छ, किनभने वाज वेयर को युज यहाँ भइसकेछ। वेयर को युज भइसक्यो, भर्ब बी को युज भइसक्यो भने हामी यहाँ डाइरेक्ट के गर्छौं? भर्ब बी प्यासिभ भनेकै त यही हो नि, भर्ब बी प्लस V3 हो प्यासिभ। यहाँ छ हेर्नु, मेन भर्ब बी प्लस V3, यहाँ हेर्नु प्लस को साइन छ हैन। रोड को वाज रिटर्न, रिटर्न को बीन रिटर्न, राइटिङ को बीइङ रिटर्न है, राइट्स को इज एम आर रिटर्न। यसरी यहाँ छ नि, त्यो टेबलले पनि त्यही कुरा सो गरेछ। तब यहाँ लाइक को V3 के हुन गयो त? लाइक्ड भयो। अब के हुन्छ? वाज सी लाइक्ड बाई यु। अब वेयर सी त हुँदैन, ले त वेयर लिँदैन, त्यही भएर वेयर नभएर के हुन्छ त? वाज सी लाइक्ड बाई यु। यसको के हुन जान्छ? प्यासिभ हुन जान्छ है। त मैले लगभग जति पनि क्वेशन सम्बन्धित थियो सबै चर्चा गरिसकेको छु। अब यहाँ अर्को पेजमा जाउँ, अर्को पेजमा यहाँ क्वेशनहरु छ, यसको प्र्याक्टिस गरौँ है त हामी। क्वेशन हेरौँ। पहिला क्वेशन यहाँ के छ? डु दे मेक कार्ड्स इन कोरिया। कोरिया जुन छ नि यो एडभर्बियल भयो
है एडभर्बियल जस्ताको त्यस्तै लास्टमा आउँछ यसलाई केही फरक पर्दैन। अब डु हेर्नु होला है त डु जस्ताको त्यस्तै डु लेख्नु छ तर के हामी डु जस्ताको त्यस्तै लेख्दैनौँ। यो डु भनेको के हो डु भनेको भर्खर पढेको थियो डु भनेको के हो त V1 त भर्ब बी को V1 चाहियो त भर्ब बी को V1 के छ BMR गरे थियो हामी BMR है यतिबाट केही आउँछ यहाँ त हेरौँ सब्जेक्ट के आउनेवाला छ यो कार्ड्स आउनेवाला छ सब्जेक्टको रूपमा यहाँ कार्ड्स त कार्ड्स आयो भने के हुन्छ भन्नु त बी कार्ड्स एम कार्ड्स कि आर कार्ड्स आर हुन्छ त यहाँ भइहाल्यो आर एक्सिलरी भर्ब जस्ताको त्यस्तै यो कार्ड्स यता आयो दे त यतातिर बाइ देम हुन्छ दे के हुन्छ बाइ देम हुन्छ। अब यो मेक जुन छ नि मेक को भित्री चाहियो त मेड त आर कार्ड्स मेड बाइ देम इन कोरिया एडभर्बियल छ भने यहाँ जस्ताको त्यस्तै भइहाल्छ इन के भयो त कोरिया है। अर्कोमा हेर्नुस् डु द हन्स किल द फक्स अब हन्स भनेको यो एनिमल हो है यो एनिमल नै हो यो सब्जेक्ट छ यहाँ द हन्स सब्जेक्ट छ यो यतातिर बाई द हन्स हुन्छ त पहिला डु को हेरौँ यहाँ डु को के हुन्छ डु को यहाँ के हुने भयो त V1 छ डु भनेपछि भर्ब बी को V1 BMR बाट एउटा त के लिने त द फक्स आउनेवाला छ अगाडि द फक्स आयो हेर्नुस् है यो अब्जेक्ट द फक्स यहाँ सब्जेक्टको ठाउँमा त के अब हामी बी द फक्स एम द फक्स आर द फक्स लेख्न सक्छौँ हुँदैन त यहीसँग यही ग्रुपमा मिल्ने के छ त इज पनि छ किनभने इज एमआर अघि नै भनेको थिएँ मैले एउटै ग्रुपको छ त यहाँ भइहाल्यो इज हेर्नुस् है इज द फक्स भयो इज द फक्स अब इज द फक्स त भयो किल को के चाहियो अब यो द हन्स जुन छ नि त्यतातिर त भइगयो नि हौ बाई हन्स भइगयो हैन अब पनि भयो यहाँ द हन्स द फक्स किल को के गर्ने भित्री किल को के गर्ने भित्री गर्दिने भइहाल्यो इज द फक्स किल्ड बाई हन्स 10 छ यहाँ है ओके। अर्कोमा जाउँ विल द किङ इनॉग्रेट्स द न्यू ब्रिज विल द किङ इनॉग्रेट द न्यू ब्रिज अब विल जस्ताको त्यस्तै एक्सिलरी भर्ब पेसिभमा जस्ताको त्यस्तै यो मात्र भर्ब डु छ जहाँ यसले मिस्टेक गरिरहेको हुन्छ भर्ब डु मात्र आफ्नै किसिमको बाँकी सबै एक्सिलरी जस्ताको त्यस्तै विल जस्ताको त्यस्तै द किङ जुन छ नि यतातिर जान्छ हौ बाई द किङ विल अब द न्यू ब्रिज जुन छ नि यो अब्जेक्ट हो द न्यू ब्रिज के हुन जान्छ यो सब्जेक्टमा आउँछ विल द न्यू ब्रिज एक मिनट ओके हेर्नुस् अब विल जस्ताको त्यस्तै द किङ जुन छ त्यो लास्टमा जानेवाला छ द न्यू ब्रिज अब्जेक्ट हो यो सब्जेक्ट भयो द न्यू ब्रिज हैन विल यही छँदैछ। अब यो इनॉग्रेट के छ इनॉग्रेट छ V1 इनॉग्रेट के छ V1 छ त भर्ब बी को V1 चाहियो नि भर्ब बी को V1 के छ त BMR अघि पढेको थियो नि है त यहाँ हेरौँ त विल द न्यू ब्रिज अब BMR के लिने त विल द न्यू ब्रिज बी विल द न्यू ब्रिज आर विल द न्यू ब्रिज एम के हुन्छ बी हुन्छ किनभने विल यहाँ छ त्यसले के बी लिने भयो त विल द न्यू ब्रिज बी इनॉग्रेटेड है अनि के छ के हुन्छ बाई द किङ लास्टमा बाई द किङ आइहाल्छ यहाँ है के हुने भयो इनॉग्रेटेड बाई द किङ यो भयो। अब यसको हेर्नु इज जस्ताको त्यस्तै इज अ डक्टर जुन छ नि यहाँ हेरौँ है ए गोइङ टु वाला छ यसको मैले अहिले पढाएको छैन गोइङ टु वालाको 2 प्लस V1 वाला स्ट्रक्चरको हुन्छ 2B प्लस V3 यो पनि उही हो 2 पछि यहाँ V1 आएको छ V1
2 पछि V1 आएको छ, त्यसपछि हामी भर्ब बी को V1 बी नै हो, त्यसपछि V3 छ। यसको बारेमा अर्को भिडियोमा चर्चा गर्नेछौँ। यहाँ हेरौँ, डिड छ, त डिडको के भयो त वाज चाहे वेयर। त द नरेटर छ, त वाज नै भयो हैन। त अब हेर वाज, अब यो द नरेटर जुन छ नि त्यो हाम्रो यहाँ सब्जेक्टको रूपमा आउने भयो, वाज द नरेटर। अनि द बुल छ, त बाई द बुल त लास्टमा हुन्छ, बाई द बुल लास्टमा भयो। अब किल जुन छ नि त वाज त यहाँ आइसक्यो, अब V3 मात्र आउन बाँकी छ नि। त द नरेटर किल बुल। डिड द क्याच द थिप, सेम त्यही माथिको तरिकाले सल्भ हुन्छ, गर्नु होला। अर्कोतिर जाउँ, यहाँ अर्को क्वेसनहरु छ। डब्लुएच क्वेसन आयो है। अब हेरौँ, व्हेन जस्ताको त्यस्तै, व्हेन जस्ताको त्यस्तै। डिड भनेपछि भिट, त यसले के लियो त वाज चाहे वेयर। त हेरौँ त द प्लेनको लागि वाज एकदम सही छ। त व्हेन वाज, अब यो द प्लेन आउँछ यता, सब्जेक्ट यो आउँछ यता, यो दे के हुन्छ त बाई देम हुन्छ उता है। त व्हेन वाज द प्लेन। अब हाइज्याक को V3 हुन्छ, किनभने वाज आइसक्यो। त हाइज्याक को के हुन्छ V3, त के भइहाल्छ यो हाइज्याक्ट हैन। यो दे को के हुन्छ बाई देम, नलेख्दा पनि हुन्छ यो बाई देम, तर लेखौँ। यहाँ हेरौँ, हाउ को के भयो, हाउ नै हुने भयो। डिड को के हुन्छ वाज, तर के छ हाउ डिड योर होस्ट फ्यामिली ट्रिट यु। होस्ट फ्यामिली छ है। हेर्नु यहाँ, हाउ डिड योर होस्ट फ्यामिली, योर होस्ट फ्यामिली के छ सब्जेक्ट, यु छ यहाँ अब्जेक्ट। त हेर्नु है ध्यानले, हाउ को हाउ वाज हुन्छ किनभने अक्सिलरी भएर आउँछ, भर्ब कारणले गर्दा। योर होस्ट नि त्यो यो यतातिर जाने भयो बाई लगाएर, यु के हुन्छ यतातिर आउँछ सब्जेक्टको रूपमा। त यु यहाँ लेखेँ मैले है। त हाउ वाज यु हुन्छ, हुँदैन, के हुन्छ हाउ यो वेयर हुन्छ। त किन यस्तो काटकोट, किनभने वाज र वेयर एउटै ग्रुपको छ र यो सब्जेक्ट अनुसार हामीले लिनुपर्ने हुन्छ। त हाउ वेयर यु, ट्रिट को V3 चाहियो किनभने वेयर त छ यहाँ। त ट्रिटेड बाई योर होस्ट फ्यामिली, यहाँ गरिदिनुहोस् बाई योर होस्ट है फ्यामिली। ओके, यहाँ हेर्नु है, ह्याभ को ह्याभ जस्ताको त्यस्तै, तर ह्याज पनि हुन सक्छ। हेरौँ, द पुलिस के हुन्छ यतातिर जान्छ, बाई द पुलिस भयो, बाई द पुलिस। अब हेर्नु न, फाउन्ड त V3 छ, द बडी छ यहाँ, त द बडीले ह्याज लिन्छ, ठिक छ ह्याज लगाइदिउँ, ह्याज द बडी। अब यो फाउन्ड के हो V3 हो, यो फाउन्ड के हो V3, कसरी V3, V2 पनि त छ। त यो फाउन्ड V3 नै हुन्छ, किनभने ह्याज ह्याभ र ह्याड सँग आयो भने त्यो V3 मात्र हुन्छ, V2 त हुन सक्दैन। र क्वेसनमा ह्याभ युज भएको छ हैन, जसले गर्दा पास्ट पार्टिसिपल V3 नै हो यो है, किनभने यो ह्याभले गर्दा हामी भन्छौँ जब यो V3 छ मेन भर्ब, त भर्ब बी को V3 चाहियो। त भर्ब बी को V3 के छ याद गर्नुहोस् त बिन, अनि त्यसपछि V3 त फाउन्ड आफैमा भर्ब 3 नै छ। यहाँ पनि ह्याज गर्नु होला हैन, क्लिन यही माथि जस्तै सल्भ हुन्छ। वाइ यसको कुरा गरौँ है त। अब यहाँ हेरौँ, वाइ जस्ताको त्यस्तै यहाँ हामी वाइ लेख्छौँ। ह्याज लाई के हुन्छ द फिल्म छ, त ह्याजै हुन्छ, वाइ ह्याज। अब द फिल्म लेखौँ, अब्जेक्ट यहाँ सब्जेक्टको रूपमा आउँछ, वाइ ह्याज द फिल्म हैन। गभर्नमेन्ट त यतातिर जान्छ नि, बाई गभर्नमेन्ट, बाई द गभर्नमेन्ट यतातिर जाने भयो नि त। अब यो ब्यान्ड के छ V2 पनि छ, तर यहाँ V3 छ, किनभने क्वेसनमा अलरेडी ह्याज को युज यदि आएको छ भने हुन्छ। को V3 के बिन, त यहाँ लगाइदिउँ हामी बिन। पछि V3 चाहिन्छ, त ब्यान्ड आफैमा के छ त V3 नै हो। त वाइ ह्याज द फिल्म बिन ब्यान्ड बाई द गभर्नमेन्ट, यसरी के भयो त यसको प्यासिभ हुने भयो। द्याट वाज द लास्ट हैन। अब भिडियो हेर्नु भएकोमा थ्याङ्क यू।
र यस्तै भिडियो हेर्नु छ भने च्यानललाई लाइक सब्स्क्राइब गर्नुहोला। धन्यवाद।